हामी त आइसक्यौँ है तर अलि लोसे छ नि त दाइहरू हामी त अलिक छिटो आए जस्तै भयो क्या मलाई पनि एडभान्टेज भयो यहाँ धेरै ठाडो छ त अब माथि फाइनली आयो क्या हामी लास्टमा Hallo. Takk, takk. Kan jeg hjelpe meg? Siste topp. Siste topp. Takk. Takk. टोलीहरू हेलो टोलीहरू गरियो त चढियो है त वीर गोर्खालीले आफ्नो काम सम्पत्ति गरे आँटेपछि गरियो केटाहरूले साँच्चै वीर भयो हैन साँच्चैको ड्रोन चलाएर समातेर झर्ङ्गी जस्तो छ उतै दाइ हाम्रो त्यो उकालो चढ्नु नपर्ने चाहिँ खासै अब त ओह्रालो रहेछ नि त अघि मैले त सोचिरहेको थिएँ कि त्यो ट्रान्समिसन लाइनको थियो नि त है त्यसको उकालो चढ्नुपर्छ होला भनेर यही रहेछ कि हामी यहीँ चढ्यौँ नि त त्यस्तो हाइटमा यहाँ ल यसको चाहिँ कति मिटर आइरहेछ यहाँ Let's see. Good guess. Shoes back. Vassfjellet. भाउजू कस्तो लाग्यो त फाइनल टपमा एकदम ठीक छ मलाई त्यस्तो केही फिलै भएको छैन आउँदैछ नि तलबाट मैले अब आइपुगेँ अब आउँदैछ लास्टमा गाह्रो भयो होला
सबैजनालाई अनि अब लक्ष्मी चाहिँ भन्नाले गाह्रो भन्नाले बसेपछि झन् गाह्रो हुन्छ नि त त्यतिखेरलाई फोटो चाहिँ त्यसरी गाह्रो Well done. So. सपना राम्रो थियो सपना कस्तो लाग्यो तपाईँहरूलाई त मजाले एक घन्टा भयो यसै छ देखिन है पुरा भयो ल हेर हाम्रो बाटो ओके back to the finish line. Sakit right? Sakit dah. Best lagi. Done. Gas पायो दिनेशले? Hello. Yay! Thank you. Ja. Er du forstår meg? Jeg forstår det, ja. Takk. Løsningsord. Vi visste det på første posten. Ja, Ja, det var det. ja, det var den. Ja, Ha takk. det godt. Nó bay 15.8 भयो दाइ मेरो 15.8 15.8 8 घन्टा 17 मिनट 1442 1422 क्यालोरी 14.3 ए हो घरको जहिले धेरै देखाउँछ कि 14.3 किलोमिटर महँगो हो नि भाउजू एप्पल हो नि त त्यही त त्यही भएर धेरै देखाउने होला ल यो त फाटी भयो ल
हजुरलाई पनि स्पेसल थ्याङ्क्स ल होइन तपाईँहरूलाई एकदम धन्यवाद दिनु सबैजना अब जोइन हुनुभयो तपाईँ 3-4 वर्ष अगाडि नजानु भएको हामीलाई यो मोटिभेसन आउँदैन नि अब अहिले पनि म एक्लै भएको त आँट हुन्थेन नि त सबैजना भएर रमाइलो भयो अब नेक्स्ट टाइम अब सबै अझै धेरैजना आउनुपर्छ नेस्कै जाँदा भयो है अर्कोबाट तर दाइले फेरि गाडी लिएर आउनुहुन्छ फेरि उता दाइले यो मुलाहरूले मेरो लेभलमा भ्याउँदैन अरूमा डिपेन्डेन्ट भएर हिँड्नु हुँदैन भन्ने ए